राष्ट्रिय समितिका कारु र कम्युनिस्ट सरकारले गरेका ज्यादतिका विरुद्धमा धेरै ठाउँमा अझै पनि हामीले आन्दोलन गर्छौँ मसिले फिर्ता दबाउन सक्छौँ तर अझै खारेज गरेका छैन त्यो फेरि पनि हामीले सङ्घ ल्याउन सक्छौँ हामी फेरि लाग्दैछौँ त्यस्तै अरू पनि हो अहिले सबैभन्दा ठुलो कुरा भनेको चाहिँ प्रजातन्त्रमा चाहिँ पाक स्वतन्त्रता निजी स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रता त्यसलाई कन्ट्रोल गर्नका लागि चाहिँ यो विजय गर्न खोजिरहेको छ जहाँ हाम्रो पार्टी लडेकै प्रजातन्त्र लाग्यो जहाँ बोल्न पाउने लेख्न पाउने तर चाहिँ अभिव्यक्ति स्वतन्त्रता सुगठ गर्न पाउने देखिन पार्टी खोल्न पाउने भए हाम्रो के झगडा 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 के झगडा पञ्चायत त्यही प्रजातान्त्रिक अधिकार छैन भनेर हो नि त्यसै कारण सिभिल लिबर्टी हाम्रो पार्टीको महत्त्वपूर्ण कुरा हो त्यसै गरी हाम्रो पार्टी जुनसुकै हालमा पनि हामी हिजो राणाको शासन धार्यौँ हामीले पञ्चायत धार्यौँ ज्ञानको शासन पनि धार्यौँ भोलि पऱ्यो भने भोलिको सरकारको हामी धार्यौँ तयार छौँ त्यस्तै अरू कुराहरू छौँ जस्तो चाहिँ के अरे अब यो चाहिँ सेनामा हाँसिम गरेर खोजिरहेको छ धेरै ठाउँमा हाँसिम गरेर खोजिरहेको छ अब यसरी यो मानवाधिकार आयोगमा हाँसिम मानवाधिकार आयोग संसारमा स्वतन्त्र हुन्छ त्यसमा कहीँ अङ्कुश हुँदैन संसारभरि मानवाधिकारमाथि कसैको अङ्कुश हुँदै हुँदैन कुनै अङ्कुश हुँदैन अब त्यसलाई चाहिँ पार्टी जनमा राखेर त्यसमाथि हाँसिम गर्नुहुन्छ जुन देशमा मानवाधिकार आयोग स्वतन्त्र छैन त्यो देशको प्रचार त कमजोर भयो भयो प्रचार पुग्दैन स्वतन्त्र न्यायालय स्वतन्त्र के अरे यो लोकसेवा आयोग स्वतन्त्र मानवाधिकार आयोग सम्पूर्ण निष्पक्ष स्वतन्त्र कुरा त्यो स्वतन्त्र हस्तक्षेप गर्ने भनेको यो ठाडै चाहिँ यो कम्युनिस्ट शैली ल्याउने हो यो अध्यायवादी ल्याउने एउटा ब्युरोक्रेसी पनि कमिटेड ब्युरोक्रेसी कमिटेड जुडिसियरी कमिटेड भनेको आफ्नो पार्टीका प्रतिपक्षबद्ध ब्युरोक्रेसी कमिटेड पुलिस पार्टीका प्रतिपक्षबद्ध पुलिस कमिटेड ब्युरोक्रेसी कमिटेड चाहिँ आयो त्यो भन्दा सम्पूर्ण चाहिँ यो होइन त्यसको लागि हामीले प्रजातन्त्रको चाहिँ अर्को प्रजातन्त्रमाथि खतरा आएको छ त्यस लागि हामीले लड्नुपर्छ त्यसै कारण सम्पूर्ण प्रजातन्त्र तयार हामीले लड्नुपर्छ पऱ्यो भनेदेखि हामीसँग पार्लियामेन्टमा चाहिँ जहाँ पनि हामी सङ्घ गरेछौँ र यसलाई हटाएर छोडेछौँ यस कारण कुनै पनि यो ओलीका प्रजातान्त्रिक क्रियाकलाप युद्धका आएर अध्याय विधेयक जसुकै हो कहिले पनि पास हुँदैन भनेर सकिन चाहन्छु।